प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली जानुहुने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री प्रचण्डको भ्रमण स्वीकृत गरेको छ। बैठकपछि सरकारी प्रवक्ता रेखा शर्माले संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनको मुख्यालय इटलीमा आयोजना हुने युनाइटेड नेसन फूड सिस्टम 2023 स्टकिङ मोमेन्टमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको प्रतिनिधिमण्डल जान लागेको जानकारी दिनुभयो। पार्टी केन्द्रले प्रदेश कार्य समितिलाई व्यवस्था गरेको भन्दै काङ्ग्रेस केन्द्रीय समितिमा गण्डकीका सभापति शुक्रराज शर्माले गुनासो व्यक्त गर्नुभएको छ। केन्द्रीय समितिको बैठकको दोस्रो दिन प्रदेश सभापतिहरूलाई बोल्न दिइएको हो। प्रदेश सभापतिबाट पहिलो वक्ता बनेका गण्डकीका सभापति शुक्रराज शर्माले आमन्त्रित सदस्यका रूपमा बोलाइएको प्रति आपत्ति जनाउनु भएको हो। काठमाडौँको सेनामङ्गलमा फेला परेको शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। सो शङ्कास्पद वस्तु बम नभएको पाइएको हो। कालो टेपले बेरेको र तार बाहिर निस्किएको सो वस्तु बम हुन सक्ने आशंकामा नेपाली सेनाको बम डिस्पोजल टोलीलाई बोलाइएको थियो। तर उक्त वस्तु बम नभई डर पैदा गर्न मात्र राखिएको पाइएको छ। काठमाडौँका प्रहरी प्रवक्ता एएसपी सीताराम रिजालले घटनाबारे अनुसन्धान जारी रहेको जानकारी दिनुभयो। कास्कीमा भूकम्प गएको छ। आज बिहान 9:53 जाँदा भूकम्प गएको हो। करुवा सेती हाइड्रो पावर आसपास केन्द्रबिन्दु भएर 4 म्याग्नेच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न र संघीय शिक्षा ऐन जारी गर्न माग गर्दै सिंहदरबारको दक्षिण गेट अगाडि प्रदर्शन गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज बिहान केही युवाहरू आफ्ना माग र पम्पलेट सहित प्रदर्शन गरे लगतै प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न, संघीय शिक्षा ऐन जारी गर्न, विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू गर्न र सिटिइभिटीको शुल्क वृद्धि तत्काल खारेज गर्न माग गर्दै प्रदर्शन गरेका थिए। नेपाल रेड क्रस सोसाइटीमा समानान्तर 2 कार्य समिति बनाइएको छ। सरकारमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी निकटले बनाएको तदर्थ समितिको विरुद्धमा प्रमुख प्रतिपक्ष एमाले निकटबाट अर्को तदर्थ समिति बनाइएको हो। सत्तापक्षबाट बनेको तदर्थ समितिको नेतृत्वमा सुदर्शन नेपाल छन् भने अर्को पक्षबाट बनाएको समितिमा डाक्टर नेत्र तिमल सिन्हा रहेका छन्। साथै असार 27 र 28 लागि संस्थाले गर्न लागेको निर्वाचन अदालतले रोकिदिएको छ। अदालतको पत्रको आधारमा निर्वाचन रोकिएपछि मंगलबार सुदर्शन नेपाल पक्षले 33 सदस्यीय कार्य समिति बनाएको छ। भागभण्डाको आधारमा तदर्थ समिति बनाउने गठबन्धनको पूर्व निर्णय अनुसार 3 दल निकटबाट तदर्थ समिति बनाइएको छ। नेपालमा डेङ्गु देखा परेको 19 वर्षपछि सरकारले स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको छ। सरकारले अहिलेसम्म डेङ्गु नियन्त्रण कार्यक्रम गर्दै आए पनि स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको यो पहिलो पटक हो। यसअघि सरकारले डेङ्गु रोकथामका लागि वार्षिक कार्यक्रम गर्दै आएको थियो। यसपटक डेङ्गु नियन्त्रणका लागि स्पष्ट वार्षिक कार्ययोजना बनाई 77 जिल्लामा कार्यान्वयनका लागि पठाइसकेको इडिपी मियोलोजी तथा रोग नियन्त्रण महाशाखा प्रमुख रुद्र मरासिनीले जानकारी दिनुभयो। नेपाली बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। मङ्गलबार छापावाला सुनको मूल्य प्रतितोला ₹1,12,500 कारोबार भएकोमा आज 1,13,100 कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै आज तेजाबी सुनको मूल्य प्रतितोला ₹1,12,550 र चाँदीको मूल्य प्रतितोला ₹1,490 कारोबार भएको छ। विश्व बैङ्कका अध्यक्ष अजय भाङ्गाले प्रगतिको अभावमा विश्व अर्थतन्त्र टुक्रिने खतरा रहेको बताएका छन्। उनले धनी र गरिब राष्ट्रबीचको बढ्दो विभाजनले विकासशील मुलुकमा गरिबी बढ्ने खतरा रहेको बताएका हुन्। रुसले सोमबार काला सागर हुँदै युक्रेनी खाद्यान्न निर्यात गर्न दिने सम्झौता लम्ब्याउन अस्वीकार गरेपछि संयुक्त राष्ट्रसङ्घले विश्वका गरिब मुलुकका लाखौँ जनताले मूल्य चुकाउनुपर्ने चेतावनी दिएका हुन्। दक्षिण अफ्रिकाका अर्थमन्त्री होनोकले खाद्य वस्तुको मूल्यमा यसको असर पर्न सक्ने चेतावनी दिएका छन्। व्यावसायिक फुटबल खेल्न इजरायल जान लागेकी नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी गोल मेसिन सावित्रा भण्डारीलाई विदाई गरिएको छ। नेपाली टिमकी फरवार्ड सावित्रा इजरायलको क्लब हापोएल रानाबाट लिग खेल्नका लागि इजरायल जान लागेकी हुन्। सावित्रा अगस्त 1 इजरायल जानेछिन्।
सिंहदरबारमा भएको कार्यक्रममा युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बू राष्ट्रिय खेलकुद परिषदका सचिव टंकलाल घिसिङ अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेमुवाङ लगायतले विदाई गरेका हुन्। अहिलेका लागि पीटीभी फटाफट यति नै। पीटीभी हेर्दै रहनुहोला। नमस्कार।